नेपाल प्रेस युनियनको उपत्यका तथा प्रतिष्ठान प्रदेशको अध्यक्षमा लीला राज खनाल निर्वाचित हुनुभएको छ युनियनको शुक्रबार राति सम्पन्न प्रथम अधिवेशनबाट खनालको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको हो युनियनको उपाध्यक्षमा पुष्कर बुढाथोकी समावेशी उपाध्यक्षमा निरज तामाङ महिला उपाध्यक्षमा सीता न्यौपाने महासचिवमा साइला तामाङ सचिवमा अमृत पौडेल केशव ढुङ्गाना र विष्णु पन्थी कोषाध्यक्षमा शङ्कर अर्याल र सहकोषाध्यक्षमा पुनिता झा सर्वसम्मत निर्वाचित भएका युनियनका केन्द्रीय महासचिव दिलीप पौडेलले जानकारी दिनुभयो सदस्यमा कुबेर गिरी सम्बेक बस्नेत दिपेन्द्र रा, अधिकारी रामहरि पराजुली सुन्दर पाण्डे कुमार भण्डारी सीता शर्मा सुशीला सिग्देल मुक्तिनाथ आचार्य तुलसीराम भण्डारी नवराज कार्की दीपक घिमिरे र रा, रमा भुटेल निर्वाचित भएका छन् यस्तै लेखा समितिको संयोजकमा नारायण अधिकारी सदस्यमा भावना हमाल र लक्ष्मी गौतम निर्वाचित भएको महासचिव पौडेलले जान जानकारी दिनुभयो उपत्यका प्रदेश प्रतिष्ठानको अधिवेशन सकेसँगै सबै प्रदेशमा युनियनको संरचनाले पूर्णता पाएको छ प्रेस युनियनमा उपत्यका तथा प्रतिष्ठान प्रदेश सहित राज्यका सात प्रदेश गरी आठ प्रदेशको व्यवस्था गरिएको थियो उपत्यका तथा प्रतिष्ठान प्रदेश अन्तर्गत काठमाडौँ ललितपुर र भक्तपुरका जिल्ला शाखा साँगु उपशाखा र अन्य आठ सञ्चार माध्यममा गठित प्रतिष्ठान शाखा गरी कुल बाह्र शाखा छन् प्रेस युनियनको नयाँ केन्द्रीय समिति गठन भएपछि यसअघि सात प्रदेशमा र तिस जिल्लामा अधिवेशन सम्पन्न भइसकेका छन् बाँकी जिल्लामा पनि यही जेठ महिनाभित्रमा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको प्रेस युनियनका अध्यक्ष शिव लम्सालले जानकारी दिनुभयो